तमाम कार्यकर्ता साथीहरूलाई म विशेष बधाई भन्न चाहन्छु। यदि नेकपा एमाले यस रूपमा वैचारिक स्पष्टता, आन्दोलनको स्पष्टता, सङ्घर्षमा स्पष्टता र दृढताका साथ अगाडि बढ्दैनथ्यो भने कतिपय प्रश्नहरूमा अन्यलता नहट्न सक्दथ्यो। आन्दोलन आज नेपालको वामपन्थी आन्दोलन, लोकतान्त्रिक आन्दोलन यस रूपमा नहुन सक्दथ्यो, नरहन सक्दथ्यो। म धेरै केही भन्न चाहन्न र यो आजको दिवस खास गरेर कसैप्रति इङ्गित गर्ने, लक्षित गर्ने, घोषपेस गर्ने कुरै होइन, यो थलो पनि होइन। यो एउटा सामान्य समीक्षा गरेर हामीले आगामी दिनको आफ्नो बाटो कसरी अगाडि जान्छौँ भन्ने कुराको सङ्कल्प गर्ने थलो हो। यसका निम्ति हिजो र अस्ति दुई दिन हामीले महाधिवेशन प्रतिनिधि परिषदको बैठक गरेर धेरै महत्त्वपूर्ण निर्णयहरू गरेका छौँ, जसभित्र राजनीतिक निर्णय, साङ्गठनिक निर्णय, साङ्गठनिक निर्णयहरूभित्रका सङ्गठन कसरी चल्नुपर्छ, कसरी अनुशासित हुनुपर्दछ, कसरी एकताबद्ध हुनुपर्दछ, कसरी आर्थिक अनुशासन लगायतका पक्षहरूमा कसरी ध्यान दिनुपर्दछ, कसरी व्यापक जनतामा यो आन्दोलन पुग्नुपर्दछ र जनताका सेवाका लागि कसरी समर्पित हुनुपर्दछ, राष्ट्रियताको प्रश्नमा के गर्नुपर्दछ, कसरी अगाडि बढ्नुपर्छ, यी कुराहरू पनि स्पष्ट पारिएका छन्। यही सन्दर्भ, यही 75 पुरा वर्ष पुरा भएकै सन्दर्भमा हामीले यी कामहरू पनि गरेका छौँ। म सबै साथीहरूलाई यस ठाउँमा आन्दोलन पुर्याउन जुन मेहनत, त्याग, तपस्या, बलिदान गर्नुभएको छ, जुन एकता देखाउनु भएको छ, बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। कहीँ कतै पनि यस आन्दोलनमा, यत्रो पार्टीमा 5,00,000 भन्दा बढी सदस्य छन्, यो पार्टीमा 5,00,000 भन्दा बढी सदस्य, 5.5 लाख सदस्य भएका ठाउँमा एकजनाले कहीँ कतै बोल्दाखेरि अलिकति जिब्रो चिप्लिएछ भने, लटपटिएछ भने एमालेभित्र यस्तो भयो भनेर समाचार बन्छ, हङ्गामा चल्छ, त्यसले विभिन्न पक्षहरूमा आशा पलाउन थाल्छ, एमालेभित्र यस्तो भयो उस्तो भयो भनेर। यो हामी सतर्क हुने कुरा मात्रै हो। नेकपा एमाले आज एक ढिक्का छ, एकताबद्ध छ, एकताबद्ध रहनेछ। नेकपा एमाले आफ्नो काँधमा रहेको अभिभारा बुझेको छ, समृद्ध नेपाल, सुखी नेपाली बनाई छोड्नका लागि हामीले मात्रै बनाउँछौँ भनेको छैन, हामी अरू पनि साथीहरूसँग सहयात्रा गर्छौँ, अरूलाई पनि साथ लिएर चल्छौँ र बनाउँछौँ, तर यसको अगुवाई नेकपा एमाले गर्नुपर्दछ। यहाँ अगुवाई भन्दा पदको अगुवाई भनेको होइन, विचारधारात्मक अगुवाई नेकपा एमाले गर्दै आएको छ, यो सरकारमा होस् कि नहोस्, प्रतिबन्धित अवस्थामा पनि राजा ज्ञानेन्द्रले तत्कालीन अवस्थामा हामीलाई थुनेका थिए, हिरासतमा राखेका थिए, दमन गरेका थिए, नेपाल राजाले बन्द गरेका थियो त्यस बेला, राजाले टेलिफोनका लाइन राजाले काटेका थिए त्यस बेला, सडकमा मान्छे हिँड्न पाउँदैन थिए, प्रतिबन्ध नेपाल बन्द राजाले गरेका थिए, त्यस बेला पनि हामीले सही बाटो बोलिरहेका थियौँ, हिँडिरहेका थियौँ र त्यसमा सङ्घर्ष गरिरहेका थियौँ। अब अरू विषयहरूमा म अलिकति पछि जान्छु। मलाई मेरा प्रिय मित्र शेरबहादुर देवबाजीले लामो नबोल्नु भन्नुभएको छ, म खासै लामो बोल्दिनँ। आज हामीले यस लामो सङ्घर्षको